नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। भारतले नेपाललाई बिक्री गर्ने पेट्रोलियम पदार्थको मूल्य पुनः घटायो। आईओसीले पेट्रोलमा प्रति लिटर 15 रुपैयाँ 76 पैसा र डिजलमा 16 रुपैयाँ 56 पैसा घटाएर पठायो। यो पटक पनि नेपाली बजारमा मूल्य घटाउने बारे कुनै छलफल नभएको निगमको भनाई। जनार्दन शर्मालाई अर्थमन्त्री नियुक्त गरेकोमा विरोध जनाउँदै काठमाडौँ नयाँ बानेश्वरमा भएको प्रदर्शनमा प्रहरीको हस्तक्षेप। युथ कांग्रेस नेपालको आह्वानमा युवा अभियन्ताहरूले गरेको प्रदर्शनमा सहभागी 3 महिला सहित 25 जना पक्राउ। नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड सहितका नेताहरू विरुद्ध ललितपुर जिल्ला अदालतद्वारा पक्राउ पूर्जी जारी। राज्य विरुद्धको अपराध, हात हतियार तथा विस्फोटक पदार्थ सम्बन्धी कसुरको मुद्दामा 35 दिनभित्र अदालतमा उपस्थित हुन निर्देशन। विप्लवको साथ छाडेर नेकपा बहुमत गठन गरेका नेताहरू विरुद्ध पनि पक्राउ पूर्जी जारी। अदालतले पूर्जी काट्नुको कारण आफूले बुझ्न नसकेको नेकपा बहुमतका सचिवालय सदस्य हेमन्त प्रकाश वली सुदर्शनको भनाई। क्रान्तिकारीलाई तर्साउने वा अदालतमा हाजिर गराएर छाड्न सक्ने अनुमान। 3 बुँदे सहमति सरकारले पालना नगरे हातमा दही जमाएर नबस्ने विप्लव नेतृत्वको नेकपाको चेतावनी। ओली र वर्तमान सरकार सहमतिप्रति इमान्दार नदेखिएको ठहर। पक्राउ पूर्जीले जनविरोधी चरित्रलाई मलजल पुर्याएको दावी। लिम्पियाधुरा लिपुलेकको भूभागलाई नेपाली नक्सामा सामेल गरेपछि प्रधानमन्त्रीबाट हट्नु परेको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। सुगौली सन्धिले महाकाली नदीलाई सीमाना मानेपछि लिम्पियाधुरा लिपुलेक र कालापानी नेपाली भूभाग नै भएकोमा विवाद नरहेको दावी। यो सरकार माफियाको भएको एमालेका महासचिव शंकर पोखरेलको दावी। भ्रष्टाचार र महँगी विरुद्ध जनता सडकमा आउनुपर्ने जिकिर। यो सरकार रहिरहे नेपाल श्रीलङ्का बन्ने खतरा रहेको भन्दै आलोचना। गठबन्धन सरकार गठन भएको 1 वर्षमा चरको मूल्य वृद्धिका कारण नागरिकको जीवन कष्टकर बनेको भन्दै एमालेद्वारा आज विरोध प्रदर्शन। राज्यलाई जवाफदेही बनाउन खबरदारीका लागि प्रदर्शन गरिएको एमालेको भनाई। प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव तत्काल अघि बढाउन सभामुख अग्नि सापकोटालाई नेपाल बार एसोसिएसनको आग्रह। प्रतिनिधि सभाले महाभियोग सिफारिस समिति बनाए पनि समितिमा महाभियोग प्रस्ताव अघि बढेन। पार्टी सदस्यहरूको विवरण चुस्त दुरुस्त र अध्यावधिक राख्न दलहरूलाई निर्वाचन आयोगको निर्देशन। बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारीहरू तथा संविधान र कानून बमोजिम दलको सदस्य हुन अयोग्य रहेको व्यक्ति सदस्य रहे कारबाही गरिने। एसपीपी र प्रधान सेनापतिको अस्ट्रेलिया भ्रमण बारेको छलफलमा परराष्ट्र मन्त्री नारायण खड्का र प्रधान सेनापति प्रभुराम शर्मा अनुपस्थित। समिति बैठक मूल विषय छाडेर संवैधानिक निकायमा हुने नियुक्तिमा समावेशिता बारेको विषयमा केन्द्रित। महिला तथा बालबालिकाको बेचबिखन र ओसार पसारको रोकथाम, नियन्त्रण तथा सजाय दिने काममा आफ्नो मन्त्रालयले कुनै पनि कसर बाँकी नराख्ने महिला मन्त्री उमा रेग्मीको प्रतिबद्धता। पुनर्स्थापना केन्द्रका लागि आफ्नो मन्त्रालयले कम भए पनि बजेट विनियोजन गरिरहेको स्पष्टोक्ति। नेपाली उद्योगमा कार्यरत विदेशी मजदुरको विवरण संकलन गर्न र विदेशी कामदार रहेको भए उनीहरूको ठाउँमा नेपालीलाई नै राख्न उद्योग समितिको निर्देशन। कतार, इजरायल तथा दक्षिण कोरियाको रोजगारीका विषयमा अहिलेसम्म गरेका कामको प्रगति विवरण श्रम मन्त्रालयसँग माग। सरकारले संघीय निजामती ऐनमा नासुका मागहरू सम्बोधन नगरेको भन्दै नायब सुब्बाहरू आन्दोलनमा उत्रिए। नासुमा 10 वर्ष काम गरेकोलाई 1 तह र 10 वर्षभन्दा माथि गर्नेलाई 2 तह बढुवा गर्ने व्यवस्था ऐनमा राख्नुपर्ने माग। नेपालमा पछिल्लो 24 घण्टामा 5909 जनामा गरिएको परीक्षणमा 895 जनामा कोरोना संक्रमण पुष्टि। आजै 1 जना संक्रमितले ज्यान गुमाउँदा 264 जना संक्रमण मुक्त भए। हाल देशभर सक्रिय संक्रमितको संख्या 4934 पुग्यो। कोरोना संक्रमित बिरामीको उपचारका लागि सरकारले 7वटै प्रदेशमा तोकियो अस्पताल। सरकारले तोकेका अस्पतालहरूमा उपचार गर्दा शुल्क नलाग्ने, तोकिएका अस्पताललाई बिरामीको अवस्थाको आधारमा अनुदान दिने। पछिल्लो केही दिन यता नेपालमा कोरोना संक्रमण दिनदिनै बढिरहेकाले समयमै उच्च सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। साउन महिना यता संक्रमणका कारण 15 जनाको मृत्यु भएको र 33 जनाको आईसीयूमा र 5 जना भेन्टिलेटरमा उपचाररत रहेको उल्लेख। ललितपुर महानगरपालिकाका साथै महालक्ष्मी नगरपालिकामा पनि 2 जना डेंगी संक्रमित भेटिए। हालसम्म जिल्लाका 31 व्यक्तिमा डेंगीको संक्रमण पुष्टि। रोगलाई जिल्लाबाट न्यूनीकरण गर्न सरसफाइमा ध्यान दिन अनुरोध। काठमाडौँको काभ्रे स्थलीमा एकै परिवारका 4 जनाको विभत्स अवस्थामा शव फेला। श्रीमती र 2 छोराछोरीको हत्या गरी दिनेश पाण्डेले आत्महत्या गरेको अनुमान। घटनास्थलबाट सुसाइड नोट पनि बरामद। सर्लाहीमा हत्या गरिएको अवस्थामा 19 वर्षीय सुशील कुमार यादवको शव राष्ट्रिय आधारभूत विद्यालयको शौचालयको सेप्टिक ट्याङ्कीमा फेला। शरीरमा धारिलो हतियारका निलडाम। शव पोस्टमार्टम गराई आफन्तलाई बुझाइयो।
पोखरा हिम्जामा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक लाहा चोकका 27 वर्षीय नवराज नेपालीको मृत्यु। दुर्घटनापछि मोटरसाइकलमा आगो लाग्दा नेपालीको शरीर जलेको र आगो निभाउने क्रममा जलेका ट्रक धनीको मणिपाल अस्पतालमा उपचार हुँदै ट्रक चालक पक्राउ। मध्यरात थुनामा रहेकी महिलालाई आफ्नो कोठामा लैजाने इलाका प्रहरी कार्यालय कोहलपुरका असै प्रवीण चौलागाई निलम्बित। बलात्कार मुद्दामा चौलागाईमाथि थुनामा राखेर अनुसन्धान गर्न म्याद थप गरी अनुसन्धान हुँदै। धरानको बराहा सहकारी संस्थाले निक्षेप नदिएको भन्दै निक्षेपकर्ता आज पनि आन्दोलित। बचतकर्ताको करिब 7 अर्ब रकम सहकारीमा रहेको दाबी। शेयर सदस्य 5088 र बचतकर्ता 13554 रहेको पुष्टि भए पनि बराहाले बचतकर्ताको मात्रै तथ्याङ्क पेश गरेपछि निक्षेपकर्ता आक्रोशित। स्याङ्जामा 1 वर्षमा 461 सम्बन्ध विच्छेदका मुद्दा दर्ता। ती मुद्दामध्ये 371 फर्स्यौट। अदालतमा अन्य मुद्दाभन्दा तुलनात्मक रूपमा पछिल्ला वर्षमा सम्बन्ध विच्छेदका मुद्दा दर्ता हुने क्रम बढ्दो। नक्कली कागजात पेश गरी बाराको पर्सा स्थित इलाका प्रशासन कार्यालयबाट एक भारतीय महिलाले नागरिकता प्राप्त गरेको घटना बाहिरिएपछि छानबिन सुरु। उक्त नागरिकता बदर गर्ने प्रक्रिया अघि बढाइएको र संलग्नलाई नियमानुसार कारबाही गरिने प्रशासन कार्यालयको भनाई। हिमाली जिल्ला रसुवामा राष्ट्रिय परिचय पत्र बनाउनेको संख्या दिन प्रतिदिन बढ्दै। जिल्लाका करिब 42,000 बालिक नागरिक मध्ये 10,184 राष्ट्रिय परिचय पत्र लिने कार्यमा सहभागी। परिचय पत्रको कार्ड भने 159 जनालाई मात्र वितरण। नवलपरासीमा संकलन भएको मतदाता नामावली संकलनमा मतदाताको उत्साहजनक सहभागिता। कुल 6647 जनाले मतदाता नामावलीमा नाम दर्ता गरिसकेको निर्वाचन कार्यालयको भनाई। देशभर लगातारको वर्षाले जनजीवन प्रभावित। आज प्रदेश 1 मध्य प्रदेश बागमती गण्डकी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने अनुमान। अन्य ठाउँमा भने हल्कादेखि मध्यम वर्षा हुन सक्ने। कोशी र नारायणी नदीमा बाढी। ससाना नदीहरूमा आकस्मिक बाढी आउन सक्ने भएकाले सावधानी अपनाउन आग्रह। कास्कीमा आज सबैभन्दा धेरै वर्षा हुँदा कतै पहिरो कतै डुबान। पहिरो खस्दा पोखरा लेक साइडमा 1 जनाको मृत्यु, 2 जना घाइते। अविरल वर्षाका कारण अरणीको राजमार्ग अन्तर्गत भोटे कोशी गाउँपालिका 4 डाकलाङमा सडक भासिएपछि अरणीको राजमार्ग अवरुद्ध। तातोपानी हुँदै चीनतर्फ जाने आउने मालवाहक सवारी साधनको आवागमन रोकियो। कास्की, प्युठान र पाल्पामा निरन्तरको वर्षापछि गएको पहिरोले पुर्याएको क्षति र तत्काल आवश्यक पर्ने राहत तथा जोखिममा रहेका नागरिकलाई स्थानान्तरण गर्न गृहमन्त्री खाँडको निर्देशन। काभ्रेस्थलीको घटनाबारे पनि सत्य तथ्य पत्ता लगाउन आग्रह। उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय खारेज गर्ने मध्य प्रदेश सरकारको निर्णय। वीरगञ्जमा उद्योग विभाग स्थापना गर्ने तथा लाहान, जनकपुर धाम र वीरगञ्जमा पर्यटन विकास कार्यालय स्थापना गर्ने मन्त्री परिषदको निर्णय। आर्थिक अनियमितता छानबिन गर्न माग गर्दै गैंडाहवा गाउँपालिकामा जनप्रतिनिधिले नै लगाएको ताला 2 साता पुगिसक्दा पनि खुलेन। सेवाग्राही मर्कामा तालाबन्दी खुलाउन कुनै पहल कदमी नभएको वडाध्यक्षहरूको भनाई। वैदेशिक रोजगारीको विज्ञापन प्रकाशन नगर्ने 148 म्यान पावर कम्पनीलाई 50,000 रुपैयाँका दरले वैदेशिक रोजगार विभागले भरायो जरिवाना। कम्पनीले विज्ञापन प्रकाशन गरी नगरेको बारे विभागले करिब 1 महिना लगाएर अनुगमन गरेको विभागको भनाई। राहदानी विभागले ई पासपोर्टको लागि अनलाइन आवेदन भोलिदेखि बिहान 11 बजे खुलाउने। विभागले दैनिक 2400 जनाको लागि प्री इनरोलमेन्ट खोल्दै दैनिक 2400 जनाको कोटा पनि बढाउने तयारी। आर्थिक वर्ष 2077-78 मा विराटनगर महानगरको बेरोजु 1 अर्ब 62 करोड 22,27,100 रुपैयाँ रहेको महालेखाको प्रतिवेदन। 266 जना मृतकका नाममा 16 लाख सामाजिक सुरक्षा भत्ता भुक्तानी। चितवनमा विकास निर्माणका लागि विनियोजन भएको बजेटको 53% मात्रै खर्च। विकास बजेट मध्ये 6 अर्ब 27 करोड 33,47,000 खर्च नभएर फ्रिज। चालू खर्च भने 94%। सुदूरपश्चिम सरकारले आन्तरिक आयमा अपेक्षाकृत वृद्धि गर्न सकेन। आन्तरिक आय वर्षमा 1.5 अर्ब पनि नाघेन। 4 वर्षमा एकमुष्ट 1 खर्ब 18 अर्ब 84 करोड 68,07,000 को बजेट ल्याएकोमा आम्दानी भने 3 अर्ब 78 करोड 91,87,000 मात्रै। गएको आर्थिक वर्षमा नेपाल सरकारले 2 खर्ब 31 अर्ब भन्दा धेरै आन्तरिक ऋण लियो। बाह्यतर्फ 1 खर्ब 44 अर्ब 60 करोड ऋणको र वैदेशिक अनुदानतर्फ 93 अर्ब 30 करोड 75 लाखको प्रतिबद्धता प्राप्त। सुनको भाव आज तोलामा 400 रुपैयाँले घटेर प्रति तोला 94,900 रुपैयाँ कायम। चाँदी पनि तोलामा 10 रुपैयाँले घटेर प्रति तोला 1220 रुपैयाँमा कारोबार। साताको दोस्रो कारोबार दिन सोमबार शेयर बजारमा सामान्य वृद्धि। नेप्सी आज 1.15 अङ्क 0.05% वृद्धि भएर 2196.25 अङ्कमा पुगेर रोकियो। आजै 4 अर्ब 67 करोड 7,79,000 को शेयर खरिद बिक्री।
सन् 2026 को फिफा विश्वकपको लागि एसियन फुटबल महासंघद्वारा छनौटको रोड म्याप सार्वजनिक। विश्वकपको लागि नेपालले पहिलो चरणदेखि नै खेल्नुपर्ने। यसमा एक टिमले अर्को एक टिमसँग होम एन्ड अवेका आधारमा खेल्ने। पहिलो चरणबाट 11 विजेता टिम दोस्रो चरणमा प्रवेश गर्ने। अनुभवको कमीले भारतसँग 8-0 को फराकिलो अन्तरको हार बेहोरेको 20 वर्ष मुनिको राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक मेघराज केसीको भनाई। हार बेहोर्नेमा आफ्नो गल्ती रहेको भन्दै खेलाडी र एन्फालाई दोष नदिन आग्रह। जर्मनीलाई हराउँदै इङ्ल्यान्डलाई महिला युरोकप 2022 को उपाधि। जर्मनी 2-1 गोल अन्तरले पराजित। जितसँगै इङ्ल्यान्डले पहिलो पटक महिला युरोकपको उपाधि जित्यो। अमेरिकाको न्यूयोर्कमा मंकीपक्सको प्रकोप फैलिएपछि सार्वजनिक स्वास्थ्य संकटको घोषणा। न्यूयोर्कमा मात्र हालसम्म 1383 जनामा मंकीपक्स संक्रमण पुष्टि। भारतमा पनि जोखिम बढेपछि निगरानी र रोकथामका लागि टास्क फोर्स गठन। म्यानमारमा सैन्य कुपछि लगाइएको संकटकाल फेरि 6 महिना थपियो। आम चुनाव गर्ने प्रयोजनका लागि समय आवश्यक रहेको भन्दै त्यसका लागि संकटकालीन अवस्था थप 6 महिना थप्नु परेको उल्लेख। रुसको आक्रमणमा परि युक्रेनका अन्य निर्यातमा संलग्न धनाढ्य व्यापारी 74 वर्षीय ओलेक्सी भाडाटुर्स्की र उनकी श्रीमती रायशा मारिए। जानाजानी रुसले भाडाटुर्स्कीलाई निशाना बनाएको युक्रेनको आशंका। अमेरिकाको तल्लो सदन प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसी आशंकापूर्ण रूपमा एसियाली भ्रमणमा। राष्ट्रपति बाइडेन र अमेरिकी सेनाले समेत अहिले ताइवान नजान सल्लाह दिए पनि पेलोसी ताइवान पुग्न सक्ने आशंका। दक्षिण कोरियामा आइतबार मध्यरातसम्म 44,689 जनामा कोभिड संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 1,98,20,739 पुग्यो। 44,756 जना कोरोना मुक्त। 287 को अवस्था गम्भीर। थप 21 जनाको मृत्यु। र प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा संयुक्त राष्ट्र संघीय शान्ति सैनिकद्वारा प्रदर्शनकारीमाथि गोली प्रहार। गोली प्रहारका कारण कङ्गोमा ठूलो मानवीय क्षति घटनामा थुप्रै घाइते भएको बताए पनि यकिन विवरण भने आउन बाँकी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।